देखिएको कुराको आधारमा होइन, हामी लेखिएको कुराको आधारमा जिउँछौँ। हेलो, मिलाप क्रिएसन मिनिस्ट्रीको प्रस्तुति वर्ड पावर अर्थात् वचन शक्ति कार्यक्रममा म सुशान्त तामाङ यहाँहरू सम्पूर्णलाई हृदयबाट नै स्वागत गर्दछु। सदा चाहिँ आज पनि फरक विषयवस्तुमा कार्यक्रम वर्ड पावर अर्थात् वचन शक्ति लिएर म उपस्थित भइसकेको छु। आशा गर्छु यस कार्यक्रमले तपाईँहरू आशिषित भइराख्नु भएको छ। यस कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ अथवा यस कार्यक्रमबाट तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, कृपया हामीलाई कमेन्टमा लेखिदिनु होला अथवा व्हाट्सएप पनि गर्न सक्नुहुनेछ। यदि तपाईँलाई हाम्रो यस कार्यक्रम मनपर्छ भने अरूहरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित भइराख्नु भएको छ अरूहरू पनि आशिषित हुन सकोस्। हाम्रो सेवकैद्वारा हालैमा हामीले नयाँ पुस्तक प्रकाशित गरेका छौँ, ईश्वरीय साटफेट आदरणीय पास्टर जेम्स तामाङज्यूद्वारा लिखित। यदि तपाईँहरू यो पुस्तक पढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामी तपाईँहरूको ठेगानामा यो पुस्तक उपलब्ध गराइदिनेछौँ। आजको यस नयाँ श्रृङ्खलामा यसोमा हामी 100% सुरक्षित छौँ भन्ने विषयमा परमेश्वरको जन आदरणीय पास्टर केशवराज आचार्यज्यूबाट हामी सिक्नेछौँ र यो वचन सुनेर हामी आशिषित हुनेछौँ। वचन संग्रह 18:2 परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरा उद्धारक हुनुहुन्छ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु, मेरो ढाल हुनुहुन्छ, मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ हुनुहुन्छ। आमेन। यो भनेको तपाईँलाई चाहिने सफो हुनुहुन्छ भनेको। यहाँनिर दुई किसिमको हतियारको कुरा गरेको छ। एउटा हतियार चाहिँ आफूलाई चाहिँ सुरक्षित पार्ने, अरूले कसैले चाहिँ गोली हान्यो भने छेक्ने, भाला हान्यो भने छेक्ने, एउटा छेक्ने हतियार, अर्को चाहिँ प्रहार गर्ने हतियार हो। यो चाहिँ सबै परमप्रभु हुनुहुन्छ भनेको, क्या हामीले हान्नु पर्दैन, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। अब सबै भन्नुहोस्, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, भनेपछि उहाँ नै हाम्रो चट्टान, उहाँ नै हाम्रो किल्ला, उहाँ नै हाम्रो के हुनुहुन्छ, उद्धारक, गढ, ढाल सब त हुनुहुन्छ। भनेको तपाईँले केही गर्नु पर्दैन, उहाँ नै। त्यही भएर धेरै भनौँ, अनुग्रह भनेको त्यही हो, क्या कोही अरू नै लडिदिन्छ, क्या कोही अरू नै तपाईँको लागि हतियार भएर उभिदिन्छ, त्यो चाहिँ भयङ्कर राम्रो कुरा। आमेन। त्यसको अझ गहिरो उदाहरण दिन्छु। अब तपाईँले प्रेरित 17:28 पनि पढौँ, किनभने हामी उहाँमा भन्छ तर इङ्ग्लिसमा चाहिँ यीशुभित्र भन्छ है, हामी उहाँमा जिउँछौँ, उहाँमा चहलपहल गर्छौँ, अथवा यीशुभित्रै भनेको यो पनि, अनि उहाँमा हाम्रो अस्तित्व छ, उहाँभन्दा बाहिर अस्तित्व छैन। अनि तपाईँका आफ्नै कविले पनि भनेका छन् कि हामी निश्चय नै उहाँका सन्तान हौँ। आमेन। ल, लुकुलाई चाहिँ परमेश्वरको सन्तान माग्नुहोस्। ल, कसको सन्तान? सन्तान। ऊ चाहिँ परमेश्वर, म चाहिँ संसार सैतन, सम्झिनुहोस् क्या। अब परमेश्वर नै लुकुको ढाल, चट्टान, किल्ला, सारा भरोसा, अनि लुकु चाहिँ यसुभित्र लुकेको छ, अनि सैतनले यता फेलै पर्दैन, कहाँ गयो? परमेश्वरले क्यार्नुहुन्छ भने जस्तै लुकालाई सैतनले कसले हान्ला भने परमेश्वरले छेक्नुहुन्छ, ओह लुकुलाई हान्छ छेक्दैन, परमेश्वर नै उसको के हुनुहुन्छ, ढाल हुनुहुन्छ। ढाल भनेको त्यस्तो हान्छ लाग्दैन, कतै लुकुलाई हानेको त परमेश्वरले छेकिदिनु हुँदोरहेछ, अनि उल्टा परमेश्वरले के गर्नुहुन्छ तँलाई भनेर परमेश्वर स्वयं लड्नुहुन्छ, यद्यपि हानिहाल्यो भने उहाँले छेक्नुहुन्छ, जेले हाने पनि छेक्ने लागेन, लुकु वरपर गयो लाग्यो लागेन, किन? किनभने सबै परमेश्वर, सबैले भन्नुहोस् परमेश्वर मेरो चट्टान हुनुहुन्छ, उहाँ लड्नुहुन्छ, उहाँ अब के हुनुहुन्छ, त्यति मात्रै रक्षा गर्ने मात्रै होइन, दुष्टलाई समातेर त्यसको घ्याग्रो उठेर चाहिँ है मेरो मान्छेलाई छुन्छस्। त्यही भएर त्यही भनेको पथ पढ कुरो बुझा यसले भनेको। यदि तपाईँसँग बाइबल छ भने जसले हामीलाई हेर्नेवाले पनि सुन्न, यो तपाईँको बाइबलमा छ, परमप्रभु हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो उद्धारक, हाम्रो भरोसा, अनि हाम्रो सहायता, हाम्रो गोठालो, रक्षक भनेको त्यही हो, रक्षा गर्ने गोठालोले के गर्छ, बुवासाहरूबाट रक्षा गर्छ, अनिकालबाट जोगाउँछ, हरेक समस्याबाट जोगाउँछ, कसले? गोठालोले। अनि हाम्रो उहाँ सबथोक हुनुहुन्छ, त्यही भएर परमेश्वर हाम्रो के हुनुहुन्छ,
डिफेन्सिभ एन्ड ओफेन्सिभ दुइटै हतियार उहाँ हुनुहुन्छ. डिफेन्स पनि गर्ने, ओफेन्स पनि गर्ने, भस्म पार्ने पनि, जोगाउने पनि. त्यही भएर सबैले भन्नुहोस्, मेरो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ. आज ख्रिस्टियनले यो विश्वास गरेर थुरथुरी कामिरहेछन्, के भन्यो भने हामीलाई भस्म पार्छ प्रभुले भनेर. ए बाबा, तिम्रो शत्रुलाई भस्म पार्ने आगो हो क्या? तिम्रो होइन, तिम्रो शत्रुलाई भस्म पार्ने. त्यो कहाँ छ? हिब्रू 12:29 हुनुपर्छ त्यो पद. केले आज परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ? तपाईँलाई होइन, तपाईँका शत्रुलाई. त्यही भएर अघि प्रेरितको पुस्तकमा हामी पढ्यौँ नि, हामी कति 17:28 हामी यसुभित्रै जिउँछौँ, यसुभित्रै चहलपहल गर्छौँ, यसुभित्रै हाम्रो अस्तित्व छ, अनि यसुभित्रै हामी सुरक्षित छौँ, यसुभित्रै हामी आनन्दित छौँ. तपाईँलाई थाहा छ, नोआको पालामा पापले यस्तो भ्रष्ट भयो. अहिलेको भन्नुहुन्छ भने अहिले पनि त्यस्तै समय हो, यो भयङ्कर पापी समय हो. यो पसलमा जाने भने ठग्ने त्यत्तिकै, एकदम ठग्ने, पसले साउजीहरू त्यत्तिकै ठग्ने, एक भ्रष्टाचार त्यत्तिकै, व्यभिचार त्यत्तिकै, अत्याचार त्यत्तिकै, बलात्कार त्यत्तिकै, पापै पाप, पापै पाप, पापै पाप, पापै पाप, भयङ्कर पीडित समय हो यो. अब यो समय भनेको बाइबल अनुसार आउनुपर्ने थियो, आयो, ठिकै छ. तर खुसीको कुरो, जति पृथ्वी अँध्यारो गयो त्यति मानिस विश्वासीहरू चम्किँदै जानुपर्छ. खास यसैया 60 भन्छ, पृथ्वी घोर अन्धकारले छुँदैछ भने तर प्रभुको महिमा त माथि उदाउनेछ. त्यो पदलाई मनन गर्नुहोस्, कण्ठ गर्नुहोस्. भन्छ 91 सबैले एकचोटि फेरि भन्नुहोस्, मेरो वरिपरि 11,000 मान्छे सोत्तर भए तापनि तिमीहरू नजिक आउन सक्दैन, तर मैले मेरो आँखाले अवलोकन गर्नेछु र दुष्टहरूको प्रतिफल देख्नेछु. एकचोटि फेरि भजन सङ्ग्रहमा जाउँ. भजन सङ्ग्रह यो जति पढ्यो नि त्यस्तै, म अहिले चाहिँ लगभग 11 भयो यो कण्ठ गरेको. अनि यो कण्ठ गरेको छु, प्रत्येक दिन पढ्ने उ गर्छु, अनि मलाई पनि सुन्न छोएको छैन. गाडी पल्ट्यो, केही भएन. बाइक पल्ट्यो, केही भएन. यसो फ्याट पल्टेको होइन, 80 स्पिडमा भिरबाट 2 गाडी पल्ट्यो, केही भएन. 2.5 लाख खर्च आयो गाडीको, मान्छेको 2 रुपियाँ नि खर्च आएन, 2.5 रुपियाँ नि आएन भनौँ सजिलो. 67,000 बाइकको खर्च आयो, बाइक पल्टेर 44 धरी बाँगियो, तर मलाई केही भएन. एक पद, जो मानिस अथवा जो परमेश्वरको शरण, परम प्रधानको शरणमा बास गर्छ, त्यो सर्वशक्तिमानको छत्र छारे मुनि रहन्छ. परम प्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि भरोसा राख्दछु. अब सुन्नुहोस् 3 निश्चय नै उहाँले भनेको, परमेश्वरले जो तिम्रो हाम्रो चट्टान, किल्ला, सहारा, भरोसा, गोठालो, रक्षक, सप्तक हुनुहुन्छ, उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ. अनि यो घातक रूढी भनेको फैलिने कुरा हो. सबैले भन्नुहोस्, फैलिने कुरा. फैलिने भनेको यताबाट उता फैलियो, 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 सर्यो, सरुवा रोग, अर्को भाषामा. सबैले भन्नुहोस्, उहाँले मलाई सरुवा रोगबाट, घातक रूढीबाट, सिकारीको पासोबाट, अचानक हुने दुर्घटनाबाट बचाउनुहुन्छ. त्यो भनेको अब तपाईँको अनिष्ट हुँदैन. सबैले भन्नुहोस्, म मर्दिन तर जीवित रहनेछु र प्रभुले गर्नुभएको कार्यहरूको महिमा दिँदै घोषणा गर्नेछु. आमेन. त्यो पद अनुसार कुरा गरेको भन्छ. 118:17 भन्छ, तिमी मर्दैनौ, तिमी बाँच्छौ, प्रभुको महिमा गर्छौ. अनि त्यो पद अनुसार कुरा गरेको मैले. म भन्छु, म पदबाट बाहिर जाने दिन टाढै रहोस्, त्यस्तो दिन नआओस्, म पदभन्दा बाहिर कुरा गरौँ. पद अनुसार कुरा गर्नुपर्छ. आमेन. अनि यो बाइबलले भन्छ भने मानौँ हामी, अनि यो बाइबल पुरा हुन्छ. आमेन.
लोकलाई त्यो सदम र गमरा भस्म गर्नुभन्दा पहिला बाहिर निकाल्नु भयो क्या, पापीहरूसँग तिनीहरूलाई मर्न दिनु भएन. संसारको झरपल्लै गर्दा नुवा जहाजमा थिए, जहाज बनाउनु लाउनु भयो पर्यो. त जहाज बना, त त्यहाँ भित्र बस, अनि त जसरी जहाजभित्र बस्छस् अनि मान्छे चाहिँ मर्छन्. तर खुसीको कुरो के थियो, त्यो जहाज सबैका लागि बनेको थियो, जो पनि आउन सक्थ्यो. तर मान्छे आएन, जनावर चाहिँ आफै आए, नुहा खोज्दै गएको होइन, एक एक जोडी आयो त्यहाँ, नुहा खोज्दै गएको होइन. कहाँ खोज्दै नि काग, कहाँ खोज्ने सर्प, कहाँ खोज्ने चाहिँ त्यहाँ भालु, कहाँ खोज्ने बाघ, कहाँ खोज्ने त्यो ऊ सिंह, सबै आफै खोज्दै आए. किनभने उनीहरूले परमेश्वरको आवाज सुनेका थिए होला सबले, ए जाओ एउटा एउटा जोडी. अनि आए, अनि नुहासँग तिनजना छोरा, तिनवटा बुहारी, आठ, दुईजना श्रीमान श्रीमती, आठजना चाहिँ, तिन छ, आठजना बाँचे, अनि अलिअलि जनावर बाँचे. सबै पृथ्वी सखा भयो. त्यसपछि परमेश्वरले फेरि आदमलाई भने चाहिँ फेरि भन्नुभयो, फल्दैछ, फुल्दैछ, भरिँदैछ, राज्य गर्दैछ भन्नुभयो. नौ अध्यायको एक, दुई, तिन, चार, पाँचमा हेर्दै जानु भने फेरि आदमलाई पहिला भन्नुभएको थियो नि, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै यसलाई बसमा पार्दै राज्य गर्दै जा भन्नुभयो. फेरि जलमग्न भयो, खतम भयो. अब आठजना भए, फेरि आठजनालाई आशिष दिनुभयो, फल्दै जा, फुल्दै जा, भर्दै जा. फेरि रिपिट गर्नु पर्यो, किनभने जब फल्दै फुल्दै होइन, अहिले हेर्नुहोस् त भरिरहेछ. अब फेरि पाप आउँदैछ, पापले दिनौँ 10,000, 20,000, 5,000. अस्ति सुनामी आएर कति मार्यो, कति घर फालिरहेछ, कति के फालिरहेछ. प्रियहरू, भजन सङ्ग्रह 91 कण्ठ गर्नुहोस्, दिनदिनै घोषणा गर्नुहोस्. त्यस्तो सङ्कष्ट आइहाल्यो भने दिनमा 10 चोटि प्रत्येक घन्टा घन्टामा, ए मेरो अनिष्ट हुँदैन, अनिष्ट हुँदैन, 1,000औँ चोटि घर्षणा गर्नुहोस्, यो वचनलाई झिउँदो बनाउनुहोस्, यो वचनलाई पिउनुहोस्. दाउदले भन्छ, वचन पिउँछु भने जस्तै गरेर, वचन मेरो लागि 1,000 सुन चाँदीका टुक्राभन्दा बहुमूल्य छ, वचन मेरो लागि सब थोक हो भनेर पिउनुहोस्. अनि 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 यो वचनले छुटकारा गर्छ. त्यही भन्छ, रूढी घुमी घुमी आउने बाँडदेखि दिएर विभिन्न सङ्कष्टबाट जोगाउने प्रतिज्ञा हो यो. यही पृथ्वीमा, यो रूढी स्वर्गमा आउँदैन, यहीँ आउँछ. त्यही भएर यहीँ जोगाउने भन्नुभएको, अब यहीँ बाँच्छ. येशुभित्र बसेर सबैले भन्नु, नजिकको साथीलाई भन्नुहोस्, येशुभित्र पस अनि बाँच. अर्को भाषामा, येशुमा भरोसा राख्नु. अहिले हेर्दा कोही नदेखे पनि येशुको छत्र छारी हामी माथि छ. आमेन. कार्यक्रम म पुनः स्वागत गर्न चाहन्छु. धेरै धेरै धन्यवाद अन्तसम्म हेरिदिनु भएको लागि. मलाई आशा छ आजको यस कार्यक्रमबाट तपाईँ आशिषित हुनुभएको छ. यदि तपाईँहरूमध्ये कसैको केही प्रश्न वा जिज्ञासाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ. अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पार्टनर्सहरूलाई. तपाईँहरूकै पार्टनरसिपको कारण गर्दाखेरि परमेश्वरको राज्य र सुसमाचारलाई असल तरिकाले फैलाउन सकिराखेका छौँ. यदि तपाईँहरूमध्ये कसैको केही प्रार्थनाको विषय अथवा यस योगासँग पार्टनरसिप गरी सँगै परमेश्वरको राज्यलाई अगाडि बढाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ. साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, ताकि हामीहरूबाट आएको प्रत्येक आशिषित भिडियोहरू तपाईँबाट नछुटोस्. अर्को साथ अवश्य भेटिनेछौँ. त्यतिसम्म विश्वासले जिइरहनुहोस्, विश्वासमा बढिरहनुहोस् अनि याद गर्नुहोस्, येशु नै प्रभु हुनुहुन्छ. जय मसीह. यदि तपाईँले आजसम्म पनि हाम्रो सेवकायमा पार्टनरसिप अर्थात् साझेदारी गर्नुभएको छैन भने म तपाईँलाई हाम्रो सेवकायमा हामीसँग पार्टनरसिप अर्थात् साझेदारी गर्नको लागि उत्साह दिन चाहन्छु. पार्टनरसिप अर्थात् साझेदारी गर्नु भनेको चाहिँ हामीसँग हाम्रो सेवकायमा हाम्रो दर्शनमा सँगै मिलेर काम गर्नु अथवा हातेमालो गर्नु हो. हाम्रो सेवकायद्वारा परमेश्वरले महान काम गर्दै हुनुहुन्छ. धेरै मानिसहरूको जिन्दगी परिवर्तन भइरहेको छ. धेरै मानिसहरूले चङ्गाई र छुटकारा पाइरहेका छन्, नयाँ जीवन पाइरहेका छन्. धेरैजनाले प्रभु येशूलाई ग्रहण गरेर परमेश्वरको राज्यमा प्रवेश पाएका छन्. अनि यो सबै हामी जे जति गर्दैछौँ हाम्रो पार्टनर्सहरूको कारणले नै यो सबै गर्नको लागि हामी सफल भइरहेका छौँ. अझै धेरै मानिसहरूलाई प्रभुको राज्यमा जित्न, अझै धेरै मानिसहरू कहाँ पुग्नको लागि हामीलाई हाम्रो सेवकायमा हाम्रो साझेदार मित्रको रूपमा हामीलाई तपाईँ चाहिएको छ. म तपाईँलाई हाम्रो सेवकायमा अझै हामीसँग पार्टनरसिप गर्नको लागि, साझेदार गर्नको लागि, हाम्रो पार्टनरसिप मित्र बन्नको लागि उत्साहसँगै आग्रह गर्न चाहन्छु. तपाईँ हाम्रो सेवकायको लागि निरन्तर प्रार्थना गरेर र हाम्रो सेवकायमा स्वेच्छा भेटी पठाएर हामीसँग पार्टनरसिप गर्न
सक्नुहुन्छ। जसै तपाईँले हाम्रो शोभकायमा हाम्रो दर्शन पुरा हुनको लागि परमेश्वरको राज्य असल र प्रभावकारी तरिकाले अगाडि बढ्नको लागि हामीसँग पार्टनरसिप गर्नुहुन्छ, हामी पनि तपाईँको जीवनलाई अर्थपूर्ण बनाउनको लागि, तपाईँको जीवनमा परमेश्वरको योजना र उद्देश्य भेटाउनको लागि, तपाईँलाई आत्मिक रूपमा बढाउनको लागि तपाईँसँग पार्टनरसिप गरिरहेका हुनेछौँ प्रार्थना र वचनको सेवाकाईद्वारा। म तपाईँलाई हाम्रो सेवाकायमा हामीसँग पार्टनरसिप अर्थात् साझेदारी गर्नको लागि आग्रह गर्न चाहन्छु र साथै तपाईँलाई हाम्रो सेवाकायमा पार्टनरको रूपमा, हाम्रो साझेदार मित्रको रूपमा स्वागत गर्दछु। जय मसीह।